नमस्ते। सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज तामाङ समुदायको पत्रकारितामा 25 वर्ष पुगेको यो अवसरमा आज हामीले आवाजको दुनियाँमा आवाजको महारानी भनेर चिनाउँदाखेरि खासै फरक पर्दैन जस्तो लाग्छ मलाई, किनकि उहाँले तामाङ समुदायको लागि धेरै योगदान दिनुभएको छ। आवाजको माध्यमदेखि उहाँले रेडियो नेपालदेखि मेट्रो एफएममा निरन्तर काम गर्दै आउनुभएको छ र अहिले उहाँ रेडियो नेपालमा कार्यरत हुनुहुन्छ र लामो समयसम्म उहाँले काम गरिरहँदाखेरि साँच्चैकै तामाङ समुदायमा तामाङ पत्रकारिताले परिवर्तन आएको हो त के अहिलेसम्म तामाङ आवाजको माध्यमबाट तामाङ समुदायले परिवर्तन गर्न सकेको छ त? यी यावत प्रश्नहरू खोताल्नको निम्ति र यी यावत प्रश्नहरूको जवाफ पाउनको लागि आज हामी आम तामाङ समुदायको चिर परिचित र मैले अघि पनि भनिसकेँ तामाङ समुदायको तामाङ आवाजको महारानी भन्दा फरक पर्दैन उहाँलाई। उहाँ हुनुहुन्छ हामी सम्पूर्णको प्यारी, हामी सम्पूर्णको मनकी रानी पनि भन्दा केही फरक पर्दैन आदरणीय दिदी इन्दिरा थिङ। दिदीलाई कार्यक्रममा सर्वप्रथम स्वागत छ। हस्, धन्यवाद। सारा खबर हेरिरहनुहुने सम्पूर्णलाई पनि म नमस्ते भन्न चाहन्छु। अहिले आजभोलि दिन कसरी बितिरहनु भएको छ? आजभोलिको दिन अब सरकारी जागिर भन्नु पर्यो, रेडियो नेपालको जागिर त होइन। अब एउटा मात्रै बुलेटिन हुँदाखेरि पनि अब कार्यालय जानै पर्छ, रेडियो नेपाल जानै पर्छ। रेडियो नेपालमा 11 बजीदेखि बेलुका 6 बजीसम्म ड्युटी निभाउने काम त्यस्तै भइरहेछ। तपाईँको यो तपाईँको जुन काठमाडौँ महानगरपालिकाले तपाईँलाई सम्मान गरेको यो कदरपत्र 106.7 मेगाहर्ज एफएम मेट्रो एफएमबाट यो कति सालको हो यो नाना? यो 2056 सालमा सुरु भएको हो। 56 साल साउनदेखि सुरु भएको। साउनदेखि मेट्रो एफएममा जानुभन्दा अगाडि रेडियो नेपालमा पुगेको थिएँ। रेडियो नेपालमा तामाङ भाषाको समाचार पढ्नु पुगेको थिएँ। अनि त्यसपछि मेट्रो एफएममा आएँ। मेट्रो एफएममा मैले लामो समय काम गरेँ। अब यसको अलिकति अघि नै भनिदिनु भयो हजुरले, कस्तो भने स्वर्गीय रानी इन्दिरा लामे हामी सबैको चिर परिचित भन्नुभयो होइन। हुन त मैले अब अहिले लगभग 22-23 वर्ष भयो यो तामाङहरूको एउटा आवाज उठाउँदै आएको, तामाङ समुदाय तामाङ कम्युनिटीभित्रैको आवाजहरूलाई लिएर यो आवाजहरू चाहिँ हामी कस्तो भनेदेखि अलिकति पछाडि परेको जनजाति, पछाडि परेको समुदाय, त्यसमा चाहिँ हामीले केही गर्नुपर्छ भनेर आवाज त मैले उठाउँदै आएको हो। अनि रेडियो नेपाल पछि मेट्रो एफएममा मैले लगभग 18-19 वर्ष काम गरेँ। अनि त्यसपछि रेडियो नेपालले 2 ठाउँमा काम गर्नु पाइँदैन भनिसकेपछि मैले मेट्रो एफएम छोडेर अनि रेडियो नेपालमा काम गर्दै आइरहेको छु। अहिले पनि तपाईँ रेडियो नेपालमै काम गरिरहनु भएको छ? अहिले पनि म रेडियो नेपालमै काम गरिरहेको छु। रेडियो नेपाल तपाईँले जुन यो रेडियो नेपालमा काम गरिरहेको अनुभव तपाईँले सेयर गरिरहँदाखेरि चाहिँ सबभन्दा पहिला कति सालमा चाहिँ तपाईँले रेडियो नेपालमा जोइन हुनुभएको थियो? म रेडियो नेपालमा 2054 सालदेखि रेडियो नेपालमा काम गर्दै आएको। अहिलेसम्म पनि म त्यसैमा निरन्तरता दिइराखेको छु। अब समाचार त्यसपछि कार्यक्रम थियो रेडियो नेपालमा। समाचारपछि कार्यक्रम आयो। त्यो कार्यक्रममा पनि हामी समावेश भएर अब त्यतिखेर ध्यानबहादुर दाइ हुनुहुन्थ्यो, दिपक तामाङ हुनुहुन्थ्यो, रमिता दिदी, प्रतीक न्यासुर, त्यसपछि म थिएँ। अनि हामी समाचारको साथमा चाहिँ कार्यक्रम पनि चलाउँदै आइरहेको थियौँ र अहिले पनि त्यसैलाई निरन्तरता दिइरहेको छ। अब त्यतिखेरको चाहिँ कार्यक्रम हाम्रो रेडियो नेपालमा तामाङ समाचारको समय चाहिँ 5 मिनट मात्रै हो, तर 5 मिनट भनिन्छ। दिएको पढ्ने समय चाहिँ हामीलाई 5 मिनट मात्रै भनिन्छ, तर हामी 7-8 मिनटसम्म पनि समाचार पढ्छौँ। र कार्यक्रम त्यतिखेर स्यालगार कार्यक्रम त्यो बेलादेखि अहिलेसम्म नै निरन्तरता भइरहेको छ स्यालगार कार्यक्रमको। त्यतिखेर स्यालगार कार्यक्रमको जम्मा 15 मिनट मात्रै टाइम थियो भनेदेखि अहिले लगभग हामी 1 घन्टा भनेको 50-55 मिनटको कार्यक्रम अहिले हामी चलाउँदै आइरहेको छौँ। अहिले चाहिँ हामी हालसाल चाहिँ रेडियो नेपालमा रमिता दिदी, रमिता बल, सूर्य मोक्तान भाइ, त्यसपछि म छु। जुन त्यति बेला तपाईँहरूले तामाङ भाषाको कार्यक्रम सञ्चालन गर्ने बेलामा तपाईँहरूलाई समस्याहरू चाहिँ के थियो? धेरै समस्या थियो। अब रेडियो नेपालमा भन्नुहुन्छ भनेदेखि अब लाइब्रेरीमा गीतहरू त्यति धेरै थिएन।
सङ्गीतकारहरू, तामाङ लेखकहरू, तामाङ कलाकारहरू त्यतिखेर धेरै जन्मेको थिएन। साह्रै गाह्रो भयो, यति गाह्रो भयो कि त्यतिखेर हामीलाई मेट्रो एफएममा कार्यक्रम चलाउँदाखेरि जम्मा 4टा मात्रै क्यासेट एल्बम थियो। त्यो क्यासेट एल्बम हामीले दिनका दिन अब आधी घन्टाको दैनिक कार्यक्रम थियो, दिनका दिन दोहोऱ्याएर बजाउनु पर्थ्यो। रेडियो नेपालमा त 15 मिनटको कार्यक्रम हो, साप्ताहिक रूपमा कार्यक्रम थियो। साप्ताहिक जाँदाखेरि 4टा एल्बमबाट पनि हामीले गीतहरू अब 15 मिनटको कार्यक्रममा म्याटरहरू दिँदाखेरि गीत बजाउँदाखेरि त्यति प्रब्लम थिएन। तर एफएममा कार्यक्रम त्यतिखेर रेडियोमा पनि एफएममा पनि कार्यक्रम चलाउँदाखेरि मैले समाचार पढ्दाखेरि कार्यक्रम चलाउँदाखेरि मेट्रोमा धेरै गाह्रो थियो। हामीलाई 4टा क्यासेट एल्बमबाट हामीले सुरु गरेका थियौँ भनेदेखि आज मलाई लाग्छ धेरै हाम्रो कलाकारहरूले पनि भन्नुहुन्छ मेट्रो एफएमले गर्दाखेरि नै आज सङ्गीतको दुनियाँमा तामाङहरूले फड्को मार्न सक्यो भनेर भन्नुहुन्छ। किनभनेदेखि अब त्यतिखेर हामीले क्यासेट एल्बम निकाल्नलाई धेरै तामाङहरूलाई हौस्यायौँ होइन। हामीलाई यो समस्या थियो भनेर चन्द्रकुमार दोङदेखि चन्द्रकुमार मोक्तान दाई हुनुहुन्छ होइन, हाम्रो त्यतिखेरको गुरु भन्नुपर्छ। मलाई क्यासेट एल्बम जति उपलब्ध गराइदिनु भएको थियो चन्द्रकुमार मोक्तान दाईको क्यासेट एल्बमहरू र अनि त्यसपछि रोज मोक्तानको क्यासेट एल्बमहरू केही क्यासेट एल्बमहरू निस्केको थियो। त्यही क्यासेट एल्बमहरूबाट नै हामीले दैनिक रूपमा कार्यक्रम चलाउँथ्यो। अजित मान हुनुहुन्थ्यो मसँग मेट्रो एफएममा कार्यक्रम चलाउनु हुँदाखेरि 2056 सालमा अजित मान र मैले नै सुरु गरेका थिएँ कार्यक्रम चलाउँदाखेरि। अनि त्यतिखेर हामीलाई साह्रै गाह्रो हुन्थ्यो कि आधी घन्टाको कार्यक्रममा क्यासेट एल्बमबाट कतिवटा गीत बजाउने 4टा क्यासेट एल्बमबाट अनि कति म्याटर दिने भन्ने कुराहरू चाहिँ हामीलाई एकदम गाह्रो हुन्थ्यो होइन। भनेपछि त्यति बेला तपाईँहरूलाई गीत सङ्गीतमा चाहिँ कुन गीत बजाउने कसो गीत बजाउने भन्ने समस्या त थियो नै होइन। तपाईँ नुवाकोटमा जन्मिनु भएको चेली, तर जुन विगत ठाउँमा जन्मेर रेडियो नेपालमा काम गर्नुपर्छ भन्ने जुन भावना चाहिँ तपाईँलाई कसरी पलायो, प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले? होइन मलाई कस्तो भनेदेखि तपाईँले ठिक्क क्वेसन गर्नुभयो मलाई होइन। मलाई बच्चैदेखि चाहिँ कस्तो लाग्थ्यो भनेदेखि म त्यतिखेर मेरो दाई हुनुहुन्छ, मेरो ठुल दाई हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ पहिलोचोटि इजरायल जाने डफामा पर्नुभएको थियो। त्यो भनेको 2036-37 सालतिरको कुरा हुनुपर्छ होइन। दाइले एउटा रेडियो लिएर आउनुभयो घरमा होइन। अनि रेडियो लिएर आउँदाखेरि रेडियो बज्थ्यो, अनि रेडियो बज्दाखेरि गाउँमा सबैले सुन्ने गरेर रेडियो बजाउनुहुन्थ्यो कि मेरो बुवाले चाहिँ। अनि त्यसपछि म त्यो रेडियोको वरिपरि अब त्यतिखेर म 6-7 वर्षको थिएँ। अनि यसो रेडियोको वरिपरि म घुम्थेँ कि कहाँबाट बज्दो रहेछ यो रेडियो भनेर नि। अनि मैले बुवालाई क्वेसन गर्थेँ कि बुवालाई सोध्थेँ आपा यो रेडियो कहाँबाट बजेको भनेर भन्दाखेरि त्योभित्र धेरैजना मान्छे छ कि भनेर भन्नुहुन्थ्यो होइन। अनि म हेर्थेँ मान्छे देख्दैन थियो होइन। यो ठाउँमा पुग्नु पाएदेखि यो भित्र म पनि पस्नु पाएदेखि कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्यो होइन। अनि त्यतिखेर अब मेरो परिवारको पनि एउटा सहयोग होइन। अब कस्तो भनेदेखि बुवाहरू दाइहरूले अब आफ्नो भाषामा काम गर्ने, म रेडियो नेपालमै पुगेँ नि त पहिलाचोटि। मैले मेरो परिवारबाट मैले के भने मलाई रेडियो नेपालमा एकदम तामाङ भाषामा कार्यक्रम तामाङ भाषाको समाचार पढ्नु मन छ, कार्यक्रम चलाउनु मन छ भनिसकेपछि परिवारबाट पनि त्यही हौसला दिनुभयो। जुन मेरो इच्छा थियो त्यो इच्छा चाहिँ मैले पुरा गरेँ कि परिवारले पनि मलाई सहयोग गर्नुभयो। र जुन मैले इच्छा राखेको थिएँ त्यो रेडियोमा म वरिपरि घुमेर हेर्थेँ होइन। यो रेडियो नेपाल यहाँ कहाँबाट मान्छे बोल्दो रहेछ, यो भित्र म पनि पस्नु पाएँ हुन्थेँ भनेको म त्यो भित्र पस्न सफल भएँ। जुन बेलामा तपाईँ रेडियो नेपालमा कसरी पस्न सकिन्छ भनेर तपाईँले जुन रेडियोको भाँडो हेरिरहँदाखेरि र वास्तवमा तपाईँ रेडियो नेपालमा पुग्दाखेरि चाहिँको अनुभव चाहिँ कस्तो पाउनुभयो त? म अतालिएँ एकचोटि त। कस्तो भनेदेखि अब त्यो भाँडाको वरिपरि घुम्दाखेरि र रेडियो नेपालमा जाँदाखेरि अब रेडियो नेपालको एउटा माहौल होइन। रेडियो नेपाल चाहिँ कस्तो छ भनेदेखि अब बाहिरको एफएम चलाइराख्ने भाइ बहिनीहरू होइन, अरू मलाई लाग्छ बिबिसीबाट आएको जुन हाम्रो रेडियो नेपालमा त धेरै बाहिरबाट यो प्रशिक्षकहरू पनि आइरहन्छ होइन। उनीहरूले हेर्दाखेरि पनि रेडियो नेपालको स्टुडियो चाहिँ बिबिसीको जुन बिबिसी छ बिबिसी भन्दा पनि बेटर छ भनेर भन्छ होइन। अब त्योभित्र म पुग्दाखेरि त साँच्चीकै मलाई त म कहाँ आइपुगेँ, म कुन ठाउँमा आइपुगेँ भने जस्तो मलाई अलिकति कस्तो भनेदेखि कौतुलता होइन, अलिक डर लागेको जस्तो त्यस्तो महसुस चाहिँ भयो। मलाई आम दर्शकबिन्दहरूले यहाँ हेरिरहेको छ यति बेला, मैले बुझ्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँले पहिलो कार्यक्रम चलाउँदाखेरिको एउटा अनुभव सुन्न मन लाग्यो मलाई। त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न। यस्तो भयो रेडियो नेपालमा कस्तो भने सजिलो छैन, त्यहाँ गाह्रो छ। म रेडियो नेपालमा मङ्सिर महिनातिर पुगेको थिएँ। पुस माघ फागुन चैत वैशाख जेठ महिनामा मात्रै मैले 6 महिनापछि समाचार पढ्न पाएँ। किनभने अरू ठाउँमा जस्तो गएर त्यहाँ पुगिहालेपछि पढिहाल्नु पाइन्छ होइन, कार्यक्रम चलाइहाल्नु पाइन्छ भन्ने त्यो एउटा सजिलो छैन रेडियो नेपालमा। गएर पनि धेरै स्वर परीक्षाहरू पास गर्नुपर्ने होइन। मैले पढेको ठिक छ कि छैन, मैले
पढ्ने स्टाइलहरू ठिक छ कि छैन भनेर हेर्दाखेरि मैले 6 महिनासम्म कार्यक्रम पनि चलाएन र समाचार पनि पढ्नु पाइनँ होइन। मैले तलब खान्थेँ, रेडियो नेपालले मलाई तलब दिन्थ्यो होइन, सरकारी तलब मैले खान्थेँ, तर मलाई त्यतिखेर पढ्नु पाएन र पढ्दाखेरिको पहिलो अनुभव चाहिँ डर लागेको थियो, हात कामेको थियो होइन। अनि ध्यानबहादुर दाई, रमिता दिदीहरूले भन्नुहुन्थ्यो कि ए नडराऊ है, नडराऊ, डराउनु पर्दैन, केही हुँदैन, त्यहाँ स्क्रिप्ट छ, त्यो स्क्रिप्ट अनुसार पढ भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले अलिकति चाहिँ म डराएको जस्तो कामेको जस्तो भएँ, तर पछि हुँदै गएपछि बानी भयो, बिस्तारै पढ्दै गएँ। अनि त्यो दिनमा चाहिँ ल ओके छ तिमीले समाचार पढेको भनेर त्यतिखेरको हाकिमहरू, न्युज डेस्कको हाकिमहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले नि भनेपछि चाहिँ अनि मलाई खुसी लाग्यो होइन। अनि सबैजनालाई धन्यवाद दिएँ। त्यो दिनमा मैले चक्लेट बाँडेको थिएँ, अहिले पनि सम्झिन्छु, खुसी लागेको थियो, रमाइलो भएको थियो। भनेपछि पहिलो अनुभव जसरी तपाईँले आफूले एउटा दौड जितेको महसुस गरेर चक्लेट बाँड्नुभयो र आज करिब तपाईँ 22-23 वर्ष फेरि त्यही रेडियो नेपालमै हुनुहुन्छ र त्यो बेलादेखि अहिलेसम्ममा आइपुग्दाखेरिको फरक चाहिँ के पाउनु भएको छ? धेरै फरक छ। कस्तो भने रेडियो नेपालको सञ्चार माध्यमको फरक त नभनौँ होइन। अब अलिकति आफैले काम गरिरहेको एउटा क्षेत्रको कुरा गर्ने हो भने, क्षेत्रको कुरा गर्दाखेरि त्यतिखेरको अब मैले अघि नै भने एल्बम, क्यासेट एल्बम जम्मा 4वटा थियो, 4वटा एल्बमबाट सुरु गरेको भनौँ भने आज आएर जनजातिहरूमा, आदिवासी जनजातिहरूमा मलाई लाग्छ सबैभन्दा बढी क्यासेट एल्बमहरू तामाङकै छ। अहिले क्यासेट एल्बमहरू निस्किने क्रम, त्यसपछि एउटा महत्त्वपूर्ण के भयो भनेदेखि म त्यहाँ गएर त्यो बेलादेखि अहिलेसम्म आएर काम गरिराख्दाखेरि मेट्रो एफएममा काम गर्दाखेरि यति धेरै श्रोताहरू हुनुहुन्थ्यो होइन। स्यालगार कार्यक्रम चलाउँदाखेरि यति धेरै श्रोता हुनुहुन्थ्यो, हामीलाई यति धेरै चिठीहरू आउँथ्यो होइन, श्रोताहरूको यति धेरै फोनहरू आउँथ्यो। उनीहरू चाहिँ त्यो कार्यक्रम आउने बेलामा सुन्नलाई अगाडि बसेर कतिखेर कार्यक्रम आउँछ भनेर सुन्नलाई उनीहरू उत्सुकता हुन्थे। हामीले अब अहिले त धेरै भाइ बहिनीहरूले धेरै एफएमहरूमा धेरै कार्यक्रमहरू चलाइसक्नु भएको छ होइन। म भन्छु, म गर्व गर्छु, सूर्य मुक्तान आज जुन रेडियो नेपालमा आएर काम गरिरहनु भएको छ, तीर्थबल जुन मेट्रो एफएममा अहिले काम गरिरहनु भएको छ, उनीहरू मेरो एकदम प्यारो श्रोताहरू। उनीहरूले दैनिक एफएममा रेडियो नेपालको स्यालगारमा फोन गरेकै हुन्थ्यो। उनीहरू आज मेरो ठाउँमा आइपुगेको छ, जुन ठाउँमा म बसिरहेको छु त्यो ठाउँमा उनीहरू आइपुगिरहेको छ होइन। त्यो जिम्मा मैले उनीहरूलाई दिइराख्नु पाएको छ, म त्यसमा खुसी छु। त्यतिखेर कार्यक्रम चलाउँदाखेरि कस्तो हुन्थ्यो भनेदेखि अब तामाङ भाषामा कार्यक्रम चलाउनु पर्यो। अब हाम्रो एउटा कस्तो समस्या भनेदेखि हाम्रो भाषागत रूपमा हेर्ने हो भने तामाङलाई तामाङ भन्नलाई लाज मान्ने समय थियो त्यो बेलामा। एउटा म के गर्व गर्छु भने 3वटा कुरामा चाहिँ हामीले धेरै परिवर्तन गऱ्यौँ, 3-4वटा कुरामा भन्ने लाग्छ। एउटा सङ्गीतको क्षेत्रमा सङ्गीतले धेरै फड्को मार्यो। त्यसपछि आएर जो मान्छेहरू बाहिर निस्किँदाखेरि तामाङ भन्नु लजाउँथ्यो, तामाङ भन्नुलाई आफूलाई चाहिँ लाज मान्थ्यो। बसमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि तामाङ कुरा गऱ्यो भनेदेखि ए तामाङ आलाउसेम, तामाङ लजिबिसम मिसे ब्राला, खिसी गर्छ मान्छेले, तामाङ कुरा नगर भनेर भन्ने समय त्यो बेला थियो। भनेदेखि त्यसले एकदम नै फड्को मार्यो होइन। त्यतिखेर के भयो भनेदेखि अब एफएममा, रेडियोमा समाचार आउनु थाल्यो, कार्यक्रम चल्नु थाल्यो एफएमबाट। त्यतिखेर मेट्रो एफएममा मात्रै तामाङ भाषाको कार्यक्रम आधी घन्टाको थियो। त्यतिखेर तामाङ भन्ने चाहिँ हामीले तामाङ भन्नुपर्ने रहेछ भन्ने एउटा महसुस हामीले दिलायौँ। अर्को कुरा चाहिँ कस्तो भनेदेखि अब एउटा हाम्रो आफ्नो यो चाडबाडको कुरामा होइन, जुन लोछार मान्ने हुन्छ होइन, हाम्रो धार्मिक सांस्कृतिक रूपमा पनि हामीले एउटा ठुलो फड्को मार्यौँ। त्यतिखेर धेरै अन्तर्क्रियाहरू गऱ्यौँ हामीले कार्यक्रमबाट। हाम्रो पर्व यो हो, हाम्रो चाड यो हो, हाम्रो धर्म यो हो, हाम्रो संस्कृति यो हो भनेर हामीले धेरै नै कोसिस गऱ्यौँ कि त्यतिखेर धेरै मेहनत गऱ्यौँ हाम्रो आफ्नोपनलाई चिनाउनको लागि। त्यसमा मलाई अहिलेसम्म पनि गर्व लाग्छ कि धेरै तामाङहरूले प्राय एफएमलाई, मेट्रो एफएमलाई र इन्दिरा लामा, अजितमान तामाङलाई बिर्सेको छैन होला जस्तो लाग्छ मलाई। अवश्य नै यो तपाईँहरूले दिनुभएको योगदान, तपाईँहरूले गर्नुभएको योगदानको सम्मान त अवश्य नै छ। जस्तै जुन अहिले तपाईँले यो मेडल, यो चाहिँ कति सालमा पाउनु भएको? यो चाहिँ चैत 20 गते यसपालि मात्रै रेडियो नेपालको वार्षिक उत्सव, चैत 20 गते रेडियो नेपालको वार्षिक उत्सव पर्छ, त्यसमा मैले यसपालि पाएको। यो चाहिँ कमै व्यक्तिले पाउँछ होइन? कति वर्ष यो चाहिँ सरकारी सेवामा 25 वर्ष
पुगिसकेपछि स्थायी भएको 25 वर्ष पुगिसकेपछि पाउँछ। यसलाई यो दीर्घ सेवा पदक हो। यो पदक पाउँदाखेरि पनि मैले आफ्नो परिवार, आफ्नो साथीभाइ, मलाई जसले तामाङ कम्युनिटीबाट सहयोग गर्नुहुने सबैजना होइन, मेरो श्रोताहरू, तामाङ सङ्घ सङ्गठनहरू, जुन हामीलाई तामाङ सङ्घ सङ्गठनहरूले धेरै सहयोग गर्नुभएको छ कि जुन कार्यक्रमहरू चलाउँदाखेरि धेरै हौसलाहरू दिनुभएको छ। तामाङ सङ्घ सङ्गठनहरू, मेरो श्रोताहरू, तामाङ कम्युनिटी होइन, त्यसको साथमा मेरो परिवारहरूलाई मैले धेरै सम्झेको थिएँ। यो पदक लिँदाखेरि पनि 25 वर्ष सेवा गरिसकेपछि होइन, मैले रेडियो नेपालमा लगातार 25 वर्ष सेवा गरेँ, तामाङ समाचार पढेँ, कार्यक्रम चलाएँ। भनेपछि यो 25 वर्षको योगदान होइन त यो। आदरणीय दर्शकबिन, हामीले जो व्यक्तिसँग कुराकानी गरिरहेको छौँ, मैले अघि पनि भनेको थिएँ आवाजकी महारानी भनेर मैले अघि नै सम्बोधन गरिसकेको छु र सायद यो उपनाम मैले दिइरहँदाखेरि आम दर्शकबिनहरूले अवश्य नै मूल्याङ्कन गर्नुहुनेछ र साँच्चीकै हामीले यो दिएको उपनाम चाहिँ उहाँको लागि सस्तो होइन, एकदम उहाँले त्यतिकै पाएको छैन भन्ने कुरा चाहिँ जुन यो उहाँले 25 वर्ष योगदान गरे बाबत पाएको जुन मेडलबाट पनि हामीले प्रस्ताउन सकिन्छ र त्यसै गरी उहाँलाई त्यही बेला नै उहाँलाई जुन यो तपाईँहरूले देख्न सक्नुहुनेछ 69औं वार्षिकोत्सव समारोहको अवसरमा दिनुभएको यो सम्मान र प्लस यो गोल्ड मेडल जुन यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, आज हामी 25 वर्ष पुगेको तामाङ प्रसारणको 25 वर्ष पुगेको अवसरमा जसले रेडियो नेपालमा लामो समयसम्म काम गरेर तामाङ समुदायलाई परिवर्तन गर्नको लागि योगदान दिनुभएको छ, हामीले त्यही व्यक्तिसँग त्यही जुन तपाईँ हामी सबैको आवाजको धनी, आवाजको दुनियाँको चाहिँ महारानी भनेर मैले सम्बोधन गरिरहेको छु। मैले यो कुरा बारम्बार किन दोहोऱ्याइरहेको छु भन्दाखेरि सायद रेडियोको आवाजमा, आवाजको माध्यममा, आवाजको दुनियाँमा यसरी निरन्तर काम गर्ने मान्छे कमै पाउन सकिन्छन्। रेडियो नेपालमा तामाङ भाषाबाट समाचार वाचिकाको रूपमा पहिलोचोटि रमिता लामा नानाले गर्नुभएको थियो भने त्यसपछि जो व्यक्तिसँग मैले अन्तर्वार्ता गरिरहेको छु, जो व्यक्तिसँग मैले अन्तर्संवाद गरिरहेको छु, उहाँ इन्दिरा थिङ लामा दिदीले समाचार वाचिका गर्नुभएको थियो र अब अहिले विभिन्न एफएमहरूमा विभिन्न किसिमका कार्यक्रमहरू, तामाङ आवाजका कार्यक्रमहरू सञ्चालन भइरहेको छ र यसमा चाहिँ तपाईँले अबको नयाँ जेनेरेसनका युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो भने अब त्यो बेलामा हामीले एउटा छुट्टै खालको लडाइँ गर्नु पर्यो। जस्तो आफ्नो जातित्व, आफ्नो पहिचान चिनाउनको लागि, आफ्नो धर्म, संस्कार, संस्कृति चिनाउनको लागि एउटा डम्फु भनेको चाहिँ तामाङहरूको हो भनेर चिनाउनको लागि पनि हामीले धेरै महिना, धेरै वर्ष चाहिँ त्यो सम्बन्धी बोल्नु पर्यो होइन। हामी तामाङ हो, हामी तामाङ भन्नुमा गर्व गरौँ भनेर भन्नुको लागि धेरै महिना, धेरै वर्ष हामीले बोल्नु पर्यो एफएमबाट होइन, रेडियो नेपालबाट धेरै भन्नु पर्यो। अनि त्यसपछि अहिलेको म कार्यक्रम चलाउने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अबको हाम्रो चिनारी, हामीले गर्ने काम भनेको त्यो बेलामा हामीले जे गर्यौँ त्यो भनेको एउटा सतहको कार्यक्रम, सतह थियो होइन। त्यसलाई पनि हामीले माथि लिएर आउनु थियो कि हामी सतहमा नै हामी विलिन भएर बसेको अवस्था थियो, त्यसलाई हामीले माथि लिएर आउनु पर्ने अवस्था थियो। त्यो अवस्था हामीले एउटा पार पुरा गऱ्यौँ, त्यो एउटा अध्याय हामीले पुरा गऱ्यौँ। आजको काम भनेको हामी तामाङ हो, हाम्रो डम्फु, हाम्रो एउटा बाजा हो, त्यसलाई चाहिँ तामाङ, त्यो तामाङको हो भनेर चिनाउनु पर्ने र यो सङ्गीतको दुनियाँमा अर्को एउटा फड्को मार्नुपर्ने अवस्था हामीले पुरा गरिसकेका छौँ। अब भनेको हामीले राज्यसँग लड्नु छ होइन। राज्यसँग तामाङहरूले अब तपाईँलाई यो राज्यसँग लड्नुपर्छ भनिरहँदाखेरि आज 25 वर्ष मनाइरहेको छ तामाङ प्रसारण दिवसको, यही सन्दर्भमा तपाईँले अब राज्यसँग चाहिँ अब के अधिकारहरू माग्नको लागि चाहिँ लड्नुपर्छ, यो यसबारेमा भनिदिनुहोस् न। हामीले तामाङहरूले, तामाङ मात्रै नभइकन हाम्रो देशमा रहेका आदिवासी जनजातिहरूले धेरै आन्दोलन गर्यो। हामीले धेरै आन्दोलनमा सहभागी भयौँ। हामीले पुलिसको पानीको फोहरा खाएर रत्न पार्कदेखि लिएर टुँडीखेलदेखि लिएर धेरै ठाउँमा भाग्यौँ। अगस्ट 9 जुन विश्व आदिवासी दिवस छ, त्यो आदिवासी दिवस मनाइराख्दाखेरि पनि हामी धेरै ठाउँमा पानीको फोहरा र पुलिसको डन्डा खाएर हामी भागेका थियौँ होइन। आज त्यो अवस्था छैन, त्यो अवस्थाबाट हामी धेरै माथि आइसकेका छौँ। अब राज्यसँग हामीले के माग्नु पर्यो भनेदेखि आजको यो अवस्थामा आएर
सबै हामी आदिवासी जनजाति पनि यो देशको मूल धारमा आएको एउटा जनजाति, एउटा हामी पनि एउटा समाजमा बसेका हामी एउटा व्यक्ति हौँ। उसले पनि के गर्नु पर्यो भनेदेखि राज्यले अरू सरह जुन दिइरहेको सेवा सुविधाहरू छ, राज्यले जुन पाइरहेको छ त्यो सुविधाहरू हामीले पनि पाउनुपर्छ होइन। राज्यले विभेद गर्नु भएन। राज्यले ठुलो र सानो र कस्तो भनेदेखि यहाँ लिएर खानु सक्नेले, लुचा गरेर खानु सक्नेले खान सक्छन् र लुचा गरेर खान नसक्नेले खान सक्दैन। उनीहरू जहिले पनि पछि परिरहेका छन् होइन। त्यसरी पछि परिरहेको जनजातिहरू जबसम्म देशमा सबै जातिहरूको विकास हुँदैन तबसम्म देशको कहिले पनि विकास हुन सक्दैन। जबसम्म सबै समान हुन सक्दैन तबसम्म देशको विकास हुन सक्दैन। राज्यले यो कुरा बुझिदिनुपर्छ कि जुन जातिहरू पिछडिएर बसेका छन्, जुन जातिहरूले आजसम्म पनि देशबाट परिष्कृत भएर बस्नु परेका छन्, उनीहरूले आफ्नो सेवा सुविधाहरू देशबाट पाउन सकेका छैनन्, वञ्चित भएर बस्नु परेका छन्, उनीहरूले समान रूपमा पाउन सक्यो भने अवश्य पनि यो देशमा सबै जनताहरू समान हुन सक्छन्, सबै व्यक्तिहरू समान हुन सक्छन् र देश पनि विकास हुनेछ र देश पनि माथि हुनेछ जस्तो मलाई लाग्छ। अवश्य नै अन्तमा तपाईँलाई माया गरिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सबै श्रोताहरूलाई मलाई भनिदिनु भयो स्वर्गीय धनी भनेर, सायद मेरो श्रोताहरूले पनि मलाई त्यही तरिकाले लिदिनुहुन्न होइन। म अनुरोध गर्दछु सकेसम्म मैले राम्रै कुराहरू पस्किन खोज्छु, राम्रै कुराहरू दिनु खोज्छु, स्वरलाई पनि निखार लिएर आउनु खोज्छु होइन। कस्तो भनेदेखि म कार्यक्रमभित्र पस्दाखेरि एउटा के लाग्छ भने मलाई मनमा लागिराख्ने कुरा, म जब कार्यक्रम चलाउनलाई म स्टुडियोभित्र पस्छु, स्टुडियोभित्र पस्दाखेरि म के सोच्छु भनेदेखि आजको यो कार्यक्रमबाट मैले तामाङ कम्युनिटीको लागि, किनभनेदेखि मैले अहिले तामाङ कम्युनिटीको लागि किन भन्छु भनेदेखि तामाङ भाषाको कार्यक्रम चलाउँछु मैले होइन। त्यो तामाङ भाषाको कार्यक्रमबाट तामाङ कम्युनिटीको लागि आजको कार्यक्रम चलाउँदाखेरि मैले केही मेसेज दिन सकेँ कि सकिनँ होइन। सबैभन्दा चिन्ताको विषय चाहिँ मलाई त्यो हुन्छ कि मैले चलाउँदाखेरि आधी घन्टा पौने घन्टाको कार्यक्रम चलाउँदाखेरि त्यो कार्यक्रमबाट मैले धेरै कुराहरू बोलिरहेको हुन्छु। धेरै कुरा मध्येमा मैले 2-4 कुरा मात्रै आजको कार्यक्रमबाट श्रोतालाई दिनु सक्यो भनेदेखि म सन्तुष्टि भएर बाहिर निस्किन्छु। यदि मैले त्यसो गर्नु सकेको छुइनँ होइन, मेरो स्वर, मेरो आवाज मैले दिनु सकेको, मैले आजको यो अहिलेको समाजलाई, अहिलेको परिवेशमा दिनु नसकेको केही कुराहरू छ भने त्यसमा मलाई सल्लाह सुझाव दिनु होइन। त्यो अनुसार म कार्यक्रम चलाउँछु भन्न चाहन्छु। र अब सबै श्रोताहरूलाई चाहिँ के अनुरोध गर्दछु भनेदेखि आजको यो कार्यक्रम पनि तपाईँहरूले मन लगाएर हेरिदिनु भयो होइन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो 25 वर्ष पुगेको उपलक्ष्यमा आज हामीले आवाजकी धनी इन्दिरा थिङ लामासँग हामीले यो अन्तर्संवाद गरेका छौँ। र आदरणीय दर्शकबिन, अब मलाई पनि यहाँहरूले अर्को कार्यक्रमसम्मको लागि बिदा दिइदिनु निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यहाँलाई पनि हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लसो थुजे छे, धन्यवाद।